Galaxy News Hour Live। अदालतका एकपछि अर्को विवादित प्रकरण सतहमा आएपछि न्याय परिषदले फैसला अध्ययन थालेको छ। वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा बनाइएको समितिले सुरुमा 10वटा फैसला अध्ययन गर्ने भनिएको छ। यस्ता अध्ययनबाट फैसलाको गुणस्तर मापन गर्नुका साथै न्यायाधीशको नियत एवं कार्यक्षमताको पनि जाँच हुने ठानेर कानुनविदहरूले धेरै पहिलादेखि नै अध्ययनको माग गर्दै आएका हुन्। नेपाल बार एसोसिएसनले पनि बेला बेला फैसला अध्ययनको जमर्को नगरेको होइन, तर यसले कहिल्यै पनि मूर्त रूप पाउन भने सकेन। न्यायपालिकामा भ्रष्टाचार छ भनेर सबैले स्वीकार गरेका छन्, तर कहाँ कसले कति भ्रष्टाचार गरे भनेर अहिलेसम्म खोजबिन भएको छैन। यो काम गर्नुपर्ने न्याय परिषदले हो, तर न्यायिक नेतृत्वको इच्छा शक्ति नभएसम्म सम्भव हुने कुरै थिएन। यसबीच प्राय प्रधान न्यायाधीश आफै विवादको भुमरीमा परेकाले अरू न्यायाधीशमाथि छानबिन र कारबाहीको विषय गौण रहँदै आयो। अहिले थालिएको अध्ययन पनि तत्काल उठेका प्रश्नलाई थामथुम वा विषयान्तर गर्ने अस्त्र मात्र नबनुन्, अझ जिल्ला र उच्चका फैसला मात्र अध्ययन गर्ने तर सर्वोच्चका न्यायाधीश निगरानी बाहिर रहने हुन् भने अदालतमा थिति बस्न सक्ने छैन। ग्यालेक्सी न्युज आवरमा आज हामी फैसला अध्ययनले न्यायालयका भ्रष्टाचार कति खोतल्न सक्ला भनेर लेखाजोखा गर्नेछौँ। त्यस्तै जुम्लाबाट हराउन थालेको मार्सी धान अनि ताप्लेजुङको डोको बुन्ने प्रतिस्पर्धासम्मका प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। अदालतमा एकपछि अर्को विवाद निम्तिएपछि न्याय परिषदले थाल्यो 10वटा फैसलाको अध्ययन। कार्की नेतृत्वको समिति सक्रिय, बदनियत देखिएका न्यायाधीशमाथि कारबाही हुने। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठिसक्न अझै महिना दिन लाग्ने। फोहोरको कारण झाडाबान्ता लगायतका सरुवा रोगका बिरामी बढे। नुवाकोटको ककनीमा हाई टेन्सन लाइनमा मान्छे झुन्डिएपछि 63 मेगावाटको आयोजना दिनभर बन्द। विद्युत आपूर्ति अस्तव्यस्त, माग धान्न भारतबाट आयात। जुम्लाका किसानले मार्सी धान लगाउन छाडे। रोगव्याधि र फल नलाग्ने समस्याबाट आजित। उन्नत जातका विकासे धानमा आकर्षण। र नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीयमा आज घरेलु टोली अमेरिकासँग खेल्दै नेपाल पहिलो जितको खोजीमा। न्याय परिषदले जिल्ला र उच्च अदालतका फैसला अध्ययन गरी न्यायाधीशहरूको कार्यक्षमता मापन गर्ने भएको छ। फैसला अध्ययनका लागि परिषदका सदस्य एवं सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्के नेतृत्वको समिति क्रियाशील बनाइएको छ। न्याय परिषद नियमावली 2074 सालमै बने पनि नियमावलीमा भएको व्यवस्था अनुसार समितिले काम भने पहिलो पटक गर्न लागेको हो। यसरी तल्लो तहका अदालतका न्यायाधीशका फैसला अध्ययन गर्दा बदनियत राखेको भेटिए कारबाही गरिनेछ। न्याय परिषद नियमावलीको नियम 7 मा जिल्ला र उच्च अदालतका न्यायाधीशले गरेका फैसला अध्ययन गर्न सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशको नेतृत्वमा समिति रहने व्यवस्था गरेको छ। 2074 सालमै नियमावली बनेको भए पनि परिषदले भर्खर मात्र तल्लो तहका न्यायालयका फैसला अध्ययन गर्ने तत्परता देखाएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले परिषदको अध्यक्षता गरेपछि समितिलाई सक्रिय बनाउन पहल गरेका छन्। समितिमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्की संयोजक, न्याय परिषद सदस्य द्वय रामप्रसाद भण्डारी र रामप्रसाद श्रेष्ठ सदस्य छन्। समितिको बिहीबार बसेको पहिलो बैठकले जिल्ला र उच्च अदालतका न्यायाधीशहरूले गरेका फैसला अध्ययन गर्ने निर्णय गरेको छ। सुरुमा जिल्ला र उच्चका न्यायाधीशका 5-5वटा फैसला अध्ययन गर्ने समितिको तयारी छ। अब सुरुवात हो यो, त्यही भएर सुरुमा 5-5वटा मात्रै हेर्ने भनेको छ र त्यो अब अझै हेर्न जाँदा गहिरो हेर्नुपर्ने अवस्था भए एउटै न्यायाधीशका धेरै त्यो वर्षभरिका पनि हेर्नुपर्ने अवस्था आउन सक्छ र पछि यति हेर्दा जाँदा केही न्यायाधीशका नहेर्नुपर्ने अवस्था पनि देखिन सक्छ। यो त अब भित्र छिर्ने बाटो हो।
र अब पछि हेर्दै जाँदाखेरि निजहरूका कार्यक्षमता हेर्नुपर्ने हुन्छ, अरू कुराहरू हेर्नुपर्ने हुन्छ। त्यस्ता कुरा हेर्दाखेरि लाग्यो भनेदेखि 5वटा होइन 10वटा 15वटा पनि हेर्नुपर्ने अवस्था आउँछ। हेर्नुपर्छ, फैसला अध्ययन समितिले अध्ययन गर्नुपर्छ। अनि मात्र न्यायाधीशलाई कहिलेकाहीँ चाहिँ अब कार्यक्षमताको जस्तो नदेखिएको, अब त्यसमा विस्तृत ज्ञानहरू जस्तो नभएको यस्तो छ भने कहिलेकाहीँ अब कारबाही गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ट्रेनिङ थप दिनुपर्ने हुन्छ, योग्यता क्षमता बढाउने कुराहरू गर्नुपर्ने हुन्छ। समितिले अध्ययन गरेपछि फैसलामा बदनियत भेटिए वा कार्यक्षमताको अभाव देखिए न्यायाधीशमाथि परिषदले कारबाही गर्न सक्नेछ। यस्तै न्यायाधीशको कार्य सम्पादन क्षमता वृद्धिमा पनि यसले मद्दत गर्ने न्याय परिषदको विश्वास छ। त्यसो त उच्च अदालत र सर्वोच्च अदालतले पनि माथत तल्ला अदालतका फैसलामा गम्भीर कानुनी त्रुटि वा बदनियत देखिएमा न्याय परिषदमा अध्ययनका लागि पठाउनु पर्ने कानुनी व्यवस्था छ। तर आदेश, फैसला र आचरणका कारण न्यायाधीश निकै विवादित भइसक्दा पनि न्याय परिषदले छानबिनको विषय नबनाउँदा न्यायिक क्षेत्रमा दण्डहीनता मौलाएको छ। अहिले जति न्यायाधीशहरूको विरुद्धमा उजुरीहरू परिरहेको छ, न्याय परिषदले कारबाहीको क्रममा पनि त्यत्तिकै थाती राख्ने कामहरू भएको छ। त्यो विषयमा, फैसलाकै विषयमा पनि नेपाल बारमा उजुरीहरू आउने गरेका छन् होइन। नेपाल बारले त्यो उजुरीलाई त खासै केही गर्न सक्दैन। तैपनि हामीले कहिले कहिले बेन्च बारको कार्यक्रममा त्यो विषयहरू उठाउने गरेका छौँ। त्यसकारणले गर्दा यो जुन समिति बनायो नि, त्यो समितिले साँच्चै राम्रो काम गर्यो भने न्यायाधीशहरू फैसला गर्दाको सन्दर्भमा चाहिँ सजग हुने, फैसलालाई चाहिँ अलि ध्यान दिएर फैसला गर्ने होइन कुरा चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा न्यायाधीशको दक्षता पनि अभिवृद्धि हुन्छ। न्यायाधीशहरूका विरुद्ध न्याय परिषदमा अहिले करिब 100 उजुरी विचाराधीन छन्। न्यायाधीशको आचरण र कार्यक्षमतामाथि प्रश्न उठेका जिल्ला न्यायाधीशहरू नवीन कुमार जोशी, सूर्य प्रसाद अधिकारी र अम्बिका प्रसाद निरौला पनि छानबिनमा छन्। उजुरीको संख्या अनि न्याय क्षेत्रमा देखिएका विवाद र विचलनको आकार हेर्दा परिषदको यो सक्रियता नगण्य देखिन्छ। न्यायपालिकाको स्वतन्त्रता र संवेदनशीलता ख्याल गरी न्यायिक सुशासन कायम गर्न प्रधान न्यायाधीशको नेतृत्वमा संविधानमै न्याय परिषदको व्यवस्था गरिएको हो। तर यही निकायको भूमिका फितलो हुँदा न्यायिक व्यथितिका श्रृङ्खला बढेको अहिलेसम्मका अध्ययनको निष्कर्ष छ। अझ जिल्ला र उच्चमा मात्र होइन, सर्वोच्चकै न्यायाधीशका काम कारबाहीमा पनि गम्भीर प्रश्न उठेका छन्। न्याय परिषदले त्यतातिर पनि निगरानी बढाउने कि संसद वा राजनीतिक नेतृत्वकै मुख ताकेर बस्ने, अहिलेको यक्ष प्रश्न यो हो। क्यामेरामा सबिन महर्जन र रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसअघि कुनै न्यायाधीशका फैसला विवादित भएमा त्यही मुद्दामा केन्द्रित रहेर न्याय परिषदले छानबिन समिति बनाउँथ्यो र त्यसले फैसला अध्ययन गर्थ्यो। न्याय परिषदको अध्ययनले फैसला बदनियतपूर्ण देखाएका कारण केही न्यायाधीश बर्खास्त भएका छन् भने धेरैले राजीनामा दिएर सुरक्षित बाटो रोजेका छन्। न्याय परिषदले 2052 देखि 2067 को बीचमा यस्ता अध्ययन र कारबाही बढी गरेको देखिन्छ। सर्वोच्चकै न्यायाधीशमाथि पनि न्याय परिषदले छानबिन गरी कारबाही गरेका पर्याप्त नजिर छन्। हेरौँ यो प्रस्तुति। बेलायती नागरिक गोबर्ट विलियम रबिन्सन 1 भदौ 2058 काठमाडौँबाट सिङ्गापुर हुँदै इन्डोनेसिया जाने क्रममा 2 किलो 315 ग्राम खैरो हेरोइनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रङ्गे हात पक्राउ परे। उनलाई 18 मङ्सिर 2059 विशेष अदालतले अवैध लागु पदार्थको कारोबारमा 17 वर्ष कैद र 10 लाख रुपियाँ जरिवानाको सजाय सुनायो। 11 वैशाख 2061 सर्वोच्च अदालतका न्यायाधीश द्वय कृष्ण कुमार वर्मा र बलिराम कुमारले रबिन्सनलाई सफाई दिने फैसला सुनाए। न्याय परिषदबाट गठित समितिको छानबिनले फैसला त्रुटिपूर्ण र न्यायालयको आस्थामा दखल पुर्याउने खालको रहेको निष्कर्ष निकाल्यो। वर्माले 5 साउन र बलिराम कुमारले 22 मङ्सिर 2061 राजीनामा दिन बाध्य भए। जिल्ला र पुनरावेदन अदालतले दोषी ठहराएका 669 किलो चरेस तस्करीका अभियुक्त दिलबहादुर गुरुङलाई सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश परमानन्द झाको एकल इजलासले रिहा गर्ने आदेश गर्यो 9 साउन 2062 उक्त आदेशको व्यापक आलोचना भएपछि न्याय परिषदबाट 7 भदौ 2062 जाँचबुझ समिति गठन भयो। समितिले मिसिल अध्ययन गर्दा झा दोषी ठहर भए। उनलाई घटुवा गरी पुनरावेदन अदालतमा पठाइयो। कानुन व्यवसायबाट बहिष्कृत भएपछि झा त्यहाँ पनि टिक्नै सकेनन्। काठमाडौँ जिल्ला अदालतमा छँदा न्यायाधीश हरिबहादुर बस्नेतले अपहरण मुद्दाका अभियुक्तलाई फाइदा पुग्ने गरी आदेश गरेको न्याय परिषदको छानबिनबाटै प्रमाणित भयो। कारबाहीमा पर्ने निश्चित भएपछि बस्नेतले 28 मङ्सिर 2067 राजीनामा दिएका थिए। त्यतिखेर उनी पुनरावेदन अदालतमा थिए। काठमाडौँ जिल्ला अदालतकै न्यायाधीश छँदा मुक्तिनाथ शर्मा नेपालले एक विदेशी मुद्रा अपचलन सम्बन्धी मुद्दामा
बदनियतपूर्ण आदेश गरेको पनि न्याय परिषदकै छानबिनबाट प्रमाणित भएको थियो। कारबाहीमा पर्ने भएपछि उनले 21 कार्तिक 2062मा हतार पदत्याग गरेर पेन्सन सुरक्षित गरेका थिए। पाल्पा जिल्ला अदालतमा छँदा हत्या आरोपी भारतीय नागरिकको पक्षमा गरेको फैसला विवादित भएपछि तत्कालीन जिल्ला न्यायाधीश रघुराम अर्याल पनि न्याय परिषदको छानबिनमा परेका थिए। उनले पनि कारबाहीबाट बच्न 5 वैशाख 2058मा राजीनामा दिएका थिए। न्याय परिषदले नै छानबिन गरेपछि तत्कालीन पुनरावेदन अदालतका न्यायाधीश ओम प्रसाद सुवेदी र उच्च अदालतका न्यायाधीश उमेश सिंह तथा नरबहादुर शाही बर्खास्तीमा परेका छन्। न्याय परिषदले नै छानबिन गरेपछि जिल्ला न्यायाधीशहरू रामेश्वर मानसिंह अधिकारी, ध्रुवलाल राज, गोपाल प्रसाद गुरागाई, गणेश पन्जियार, केदार प्रसाद प्याकुरेल, तेजबहादुर कार्की र विश्वमङ्गल आत्रेय बर्खास्त भएका छन्। न्यायाधीशले न्यायमा बदनियत देखाएका छन् भने त्यसको सबैभन्दा बलियो र मूर्त प्रमाण तिनले गर्ने फैसला नै हुन्। त्यसैले न्यायाधीशको निगरानीका लागि फैसला अध्ययन एक प्रभावकारी विकल्प हो। न्याय परिषद अहिले जिल्ला र उच्च अदालतका फैसला अध्ययन गर्ने तयारीमा जुटेको छ, तर बेतिथि तल्ला तहका भन्दा सर्वोच्च अदालतमै बढिरहेको विभिन्न कालखण्डमा प्रकाशित प्रतिवेदनले औल्याएका छन्। तल्ला अदालतका मात्र फैसला अध्ययन गरेर न्यायिक बेतिथि अन्त्य हुन सक्ला त? यो प्रश्न हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्याललाई सोधेका छौँ। न्यायपालिकाले त्यो कामको जो शुभारम्भ गर्यो त्यो आफैमा राम्रो कदम हो। अहिले एउटा न्यायाधीशको 5 वटा भन्ला, भोलि 10 वटा भन्ला, उसको क्षमताअनुसार उसले त्यो अध्ययन गर्ने, न्यायाधीशको मूल्याङ्कन गर्ने। किनभने जिल्ला अदालतका न्यायाधीशको मूल्याङ्कन त्यस्ता फैसलाहरूबाट हुन थालेपछि असल गतिलो न्यायाधीश उच्च अदालतमा जान्छन्। उच्च अदालतका न्यायाधीशहरूको फैसलामा खोट भएन भने त्यस्ता राम्रा न्यायाधीशहरूलाई चाहिँ सर्वोच्चमा लाने स्थिति हुन्छ। यो काम पहिल्यै सुरु गर्नुपर्थ्यो। सबै कुरा कानुनले सुधार गर्न सक्दैन। न्यायाधीश चरित्रवान हुनुपर्छ भनेर लेखिया हुन्छ। जिल्ला अदालतबाट उच्च अदालतबाट खारिएर गएका न्यायाधीशहरू सर्वोच्चमा पुग्ने हुन्। कानुन व्यवसायीबाट उपल्लो दर्जाका वरिष्ठ कानुनविदहरू सर्वोच्चका न्यायाधीश हुन्। अब तिनमा पनि शङ्का गरेर हामी कहाँ पुग्ने एउटा प्रश्न त्यहाँ छ। तर हामी कहाँ पुग्ने भन्दै पनि सर्वोच्च अदालतबाट भ्रष्टाचार हुन्छ भन्ने कुरा मेरै संयोजकत्वमा 63 साल चैत्र महिनामा गठन गरेको सर्वोच्च अदालतको प्रतिवेदन, जसमा पछि न्यायाधीश हुनुभयो प्रकाश बस्ती र भरत राजूप्रति हामीले बनाएको प्रतिवेदन जो छ, त्यो प्रतिवेदनमा पनि अदालतमा भ्रष्टाचार छ भनेर स्वीकार गरेका छ। त्यसलाई त्यो प्रतिवेदनलाई समेत टेकेर हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको समितिले, सर्वोच्च अदालतले नै गठन गरेको समितिले पनि अदालतमा भ्रष्टाचार छ भनेर भनेका छौँ। त्यो भ्रष्टाचार निवारणका निमित्त त मूलत न्यायाधीशको चाहिँ के छ भने नियुक्ति प्रक्रिया नै सबको चाहिँ के छ भने आमूल परिवर्तन गर्नुपर्ने जस्तो हुन्छ है। त्यो स्वच्छ छविको मानिसलाई न्यायाधीश नियुक्ति गर्ने परिपाटी बसाल्ने काम चाहिँ नि राजनीतिक इच्छा शक्ति भएको राजनीतिक नेतृत्व र त्यही अनुसार न्यायिक नेतृत्वमा स्वच्छ छवि भएका व्यक्ति चाहिँ न्यायिक नेतृत्वमा पुग्न सकेको अवस्थामा त्यस अवस्थामा सर्वोच्च अदालतमा हुने भनिएको भ्रष्टाचार कम हुन्छ। जिल्ला र उच्च अदालतका खराबी उपल्ला अदालतमा पनि प्रकाशमा आउन सक्छन् र सचिने ठाउँ हुन्छ, तर सर्वोच्चकै न्यायाधीशका हकमा त्यो सम्भव हुँदैन। अझ अहिले सर्वाधिक विवाद र बेथितिको केन्द्र सर्वोच्च नै बनेको छ। तर न्याय परिषद आफ्नो क्षेत्राधिकार सङ्कुचित गर्दै उच्च र जिल्ला अदालतमा सीमित गर्दैछ। यसले न्यायिक सुशासन कायम गर्ने दिशामा न्याय परिषदको संवैधानिक भूमिकालाई झन कमजोर बनाउन सक्नेछ। त्यसैले सर्वोच्चका न्यायाधीश र न्यायिक निर्णयहरू निगरानी मुक्त भने रहनु हुँदैन। अब केही न्युज संक्षेपमा। नुवाकोटको ककनीमा बिजुलीको हाइटेन्सन लाइनको तारमा झुन्डिएका व्यक्तिलाई नेपाली सेनाले करिब 10 घण्टापछि उद्धार गरेको छ। बेलकोटगढी नगरपालिका 13 का प्रेम विकलाई तालिम प्राप्त सैनिकले साँझ 7 बजे तारबाट तल झारेका हुन्। विक तारमा झुन्डिएपछि नेपाल विद्युत प्राधिकरणलाई दिनभर विद्युत व्यवस्थापन गर्न हम्मे परेको थियो। 63 मेगावाट हाराहारी विद्युत प्रसारण हुने तारमा मान्छे झुन्डिएपछि प्राधिकरणले माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना बिहान 10 बजेदेखि बन्द गरेको थियो। यताबाट देशभरको विद्युत माग धान्न कठिन भएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिए।
उनका अनुसार माघ धान्न केही समय विभिन्न स्थानमा लोड सेडिङ गर्नु परेको र दिउँसो भारतबाट महँगो मूल्यमा विद्युत आयात गर्नु परेको थियो। बिको बिहान 9 बजेतिर प्रसारण लाइनको टावरमा चढेका थिए। उनलाई तल झर्न प्रहरीले दिनभर आग्रह गर्दा पनि नमानेपछि ऊर्जा मन्त्री पम्फा भुसालले उद्धारको लागि सेनाको सहयोग मागेकी थिइन्। सत्तारूढ नेपाली कङ्ग्रेस निकट श्रमिक सङ्गठन नेपाल ट्रेड युनियन कङ्ग्रेसले सामाजिक सुरक्षा योजना कार्यान्वयनमा सरकारले सक्रियता नदेखाएको आरोप लगाएको छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसले सरकार निष्क्रिय भएकाले सामाजिक सुरक्षा योजना कार्यान्वयनलाई आन्दोलनको मुद्दा बनाउनु पर्ने स्थिति आएको बताएको छ। भोलि काठमाडौँमा सुरु हुन लागेको राष्ट्रिय सम्मेलनको तयारीबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा ट्रेड युनियनका कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यले सरकार सक्रिय नभएकैले सामाजिक सुरक्षा योजनामा सङ्गठित क्षेत्रकै धेरै श्रमिक आबद्ध हुन नसकेको बताए। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको 3 वर्ष पुग्न लागेको छ। अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिक योजनामा समेटिन सकेका छैनन्। विधान संशोधनका अलावा श्रमिकको सामाजिक सुरक्षाका विषयमा सम्मेलन केन्द्रित हुने ट्रेड युनियन कङ्ग्रेसले जनाएको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा 1500 बढी प्रतिनिधि सहभागी हुँदैछन्। संयुक्त राष्ट्रसङ्घले हिन्दी, बाङ्ला र उर्दूलाई औपचारिक सञ्चारको भाषाको मान्यता दिएको छ। राष्ट्रसङ्घको महासभाले बहुभाषिकता सम्बन्धी प्रस्ताव पारित गरी हिन्दी, बाङ्ला र उर्दूलाई औपचारिक सञ्चारको भाषाको मान्यता दिएको हो। यसअघि अरबी, चिनिया, अङ्ग्रेजी, फ्रान्सेली, रुसी र स्पेनिस राष्ट्रिय सङ्घका औपचारिक सञ्चारका भाषा थिए। अब 3 भाषा थपिएका छन्। अङ्ग्रेजी र फ्रान्सेली राष्ट्रसङ्घको सचिवालयका कामकाजका भाषा हुन्। राष्ट्रसङ्घका लागि भारतका स्थायी प्रतिनिधि टीएस त्रिमूर्तिले हिन्दी सहित 3 भाषालाई सञ्चारको भाषाको मान्यता दिएकामा राष्ट्रसङ्घीय महासभाको सराहना गरेका छन्। चीनले ताइवानलाई चीनबाट स्वतन्त्र बनाउने प्रयास गरिए बेजिङको सैन्य कारबाहीको सामना गर्नुपर्ने चेतावनी अमेरिकालाई दिएको छ। चिनिया रक्षा मन्त्री वेई फेङहेले आफ्ना अमेरिकी समकक्षी लोयड अस्टिनसँग सिङ्गापुरमा भएको भेटवार्ताको क्रममा यस्तो चेतावनी दिएका हुन्। ताइवानलाई छुट्याउने प्रयास भए चिनिया सेनासँग लडाई गर्नुबाहेक अरू विकल्प नहुने उनको भनाइ थियो। अमेरिकी रक्षा मन्त्री अस्टिनले भने चिनिया सैन्य गतिविधिलाई नै अस्थिरता निम्ताउने कदम भनेका छन्। अस्टिनले ताइवान नजिकै ठूलो सङ्ख्यामा चिनिया विमान दैनिक रूपमा उडान गरिरहेको र यसले क्षेत्रीय शान्ति तथा स्थिरतालाई असर पार्ने चिन्ता व्यक्त गरे। बेजिङले स्वशासित ताइवानलाई आफ्नो अभिन्न भूभाग भन्दै आएको छ। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर बल्ल तल्ल उठ्न थालेको छ, तर यो पुरै सकिन 1 महिनाभन्दा बढी समय लाग्ने देखिएको छ। यसले शहरमा सरुवा रोगको समस्या बढाइरहेको छ। अझ फोहोर सङ्कलनका नाममा ठूलो रकम असुल्ने समूहलाई औपचारिक प्रणालीमा आबद्ध गराउनु अर्को ठूलो चुनौती देखिएको छ। फोहोर उठाउने सहमतिपछिका चुनौतीका बहुआयाम क्रान्ति शिखाबाट। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनको जिम्मेवारी सम्बन्धित पालिकाको हो, तर फोहोरबाट मोहोर भने विभिन्न समूहहरूले कमाइरहेका छन्। उपत्यकामा 35 भन्दा बढी सङ्घ-संस्थाले फोहोर सङ्कलन गर्छन्, तर ती कतै दर्ता भएका छैनन्। तिनले घरधनीसँग वार्षिक 2 अर्ब रुपैयाँ भन्दा बढी उठाइरहेका छन्। त्यो रकम न पालिकाले पाउँछन् न त सरकारका अन्य निकायमा जम्मा हुन्छ। ल्यान्डफिल साइटमा फोहोर लान नसक्दा काठमाडौँ महानगर आलोचित हुन्छ, तर ती निजी संस्था र एनजिओको कमाईमा भने कुनै असर पर्दैन। फोहोर सङ्कलनका नाममा 2 अर्ब भन्दा बढीको कारोबार भइरहँदा त्यसलाई व्यवस्थित अभिलेखमा राख्नेतिर सरकारी निकायले कति पनि तत्परता देखाएको देखिँदैन। उपत्यकाको फोहोरमाथि राजनीति हुने गरेको नौलो विषय रहेन। स्थानीयको अगुवाई तथा दलको संरक्षणमा समेत हुने आन्दोलनले विसर्जनमा व्यवधान हुँदा उपत्यकाका चोक चोकमा फोहोरको थुप्रो लाग्छ। यसपालि फागुनदेखि नै नियमित रूपमा फोहोर सङ्कलन हुन सकेन। फोहोरका नाममा राजनीति त छँदैछ, आर्थिक अनियमितता समेत भइरहेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले ग्यालेक्सी 4K टेलिभिजनको कार्यक्रम जिबेटमा बिहिबार भनिन्, दर्ता नै नभएका संस्थाले फोहोर सङ्कलनका नाममा कमाइरहेका छन्। यसमा महानगरपालिकाका कर्मचारीको मिले मतो छ। कस्तो धेरै वैधानिक कुनै पनि छैनन्, कहिले कहाँ सम्झौता पनि गरेका छैनन्। 60-70 जति छन्, 80 जति सम्झौता कहीँ पनि छैन। उनीहरूलाई फोहोर उठाउने अधिकार कसले दिएको छ भन्छ? मैले महानगर यो त कानुन त सबै स्थानीय तहलाई छ यो अधिकार। 5,90,000
घरको फोहोर उठाउँछन् उनीहरूले लगभग र 300 साढे 300 का दरले हिसाब गर्ने हो भने पनि 2.5 देखि 3 अर्ब रुपियाँ पैसा उठ्छ है। यो पैसा कहाँ जान्छ? 800 मेट्रिक टन फोहोर पर डे। यो पैसा कहाँ जान्छ? व्यक्तिगत खल्तीमा हो। फोहोर सङ्कलन वापत वार्षिक 2 अर्ब 4 करोड भन्दा बढी रुपैयाँ उठ्छ, तर कहाँ जान्छ कसैलाई थाहा छैन। उपत्यकाभित्र दैनिक 1045 मेट्रिक टन फोहोर उत्सर्जन हुन्छ। त्यसको व्यवस्थापनमा काठमाडौँ महानगर बाहेकका पालिकाको चासो छैन। महानगरले पनि फोहोर आफै सङ्कलन गर्दैन। ल्यान्डफिल साइटमा विसर्जनमा समस्या भएपछि मात्र काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापनमा तातो लाग्ने गरेको छ। उपत्यकामा अहिले 35 भन्दा बढी सङ्घ संस्थाले फोहोर सङ्कलन गर्छन्। ती संस्थाले उपत्यकाका 4,25,124 घरधुरीको फोहोर सङ्कलन गर्छन्। त्यस वापत वार्षिक 2 अर्ब 4 करोड 6 लाख रुपैयाँ उठ्छ। अस्पताल, रेस्टुरेन्ट, औद्योगिक क्षेत्र, पसल कबलबाट उठाउने रकम जोड्दा यो अझै बढी हुन्छ। फोहोर उठाउने संस्था भने कहीँ कतै दर्ता छैनन्। फोहोर मैला व्यवस्थापन ऐनले सङ्कलन र व्यवस्थापनमा निजी सङ्घ संस्थालाई निषेध गरेको छैन, तर दर्ता नभएकाले ऐनले निर्दिष्ट गरे अनुसार ती संस्थाले रोयल्टी बुझाउने गरेका छैनन्। महालेखाले आफ्नो प्रतिवेदन मार्फत यतातर्फ महानगरको ध्यानाकर्षण नगराएको होइन, तर महानगरले महालेखाको प्रतिवेदन कार्यान्वयन गर्नुको साटो ती संस्थाहरूलाई मनोमानी ढङ्गले फोहोर उठाउन दिइरहेको छ। एड्रेस गर्नुपर्छ भने हामी सबैलाई थाहा छ। हामी यो क्षेत्रमा लामो समय काम गरेर अनुभव पनि पुगेका मान्छे हौँ। तर त्यो गर्दाखेरि के छ भने मैले उहाँलाई हेरेँ 5वटा कम्पनीले काम गरिरहेको छ। त्यहाँभित्र छिर्ने कुनै कम्पनी छिर्न खोज्यो त्यहाँ सिन्डिकेट छ, त्यसलाई छिर्न दिइँदैन। त्यो 5वटा कम्पनीले फोहोर सङ्कलन र त्यसलाई चाहिँ उसले व्यवसाय मात्रै बनाएको छ। उपत्यकामा उत्सर्जन हुने मध्ये 63% फोहोर कुहिने खालको हो, तर ती संस्था स्रोतमै फोहोर अलग्याउन बाधक रहेको ल्यान्डफिल साइट निर्माणमा संलग्न शहरी विकास मन्त्रालयको बुझाइ छ। घर घरबाट बटुलेका फोहोर तिनीहरूले उपत्यकाका नदी किनारमा थुपारेर बिक्री हुने वस्तु छुट्याई बाँकी ल्यान्डफिल साइटमा लैजान्छन्। ल्यान्डफिल साइटमा फाले वापत ती संस्थाले महानगरलाई प्रति कन्टेनर 400 रुपैयाँ तिर्छन्। आश्चर्यको कुरा, कसले कहाँ कसरी फोहोर उठाइरहेको छ भन्ने रेकर्ड नराखेको महानगरले निजी कन्टेनरबाट गत वर्ष 1 करोड 8 लाख रुपैयाँ प्रवेश शुल्क लिएको थियो। फोहोर सङ्कलन गर्ने सङ्घ संस्थाले कुनै पनि कानुन पालना गरेका छैनन्। सरकारले 14 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरेर अघि बढाइरहेको परियोजना समेत विषाक्त बनाइरहेका छन्। नदी किनार क्षेत्रमा निर्धक्क फोहोर थुपारिरहेका छन्, तर तिनलाई करको दायरामा ल्याउन कसैले पहल कदमी लिएको छैन। उपत्यकामा उत्सर्जन हुने फोहोर राम्रोसँग नउठाइएको फागुनको पहिलो सातादेखि नै हो। यसबीचमा उपत्यकामा 85,000 भन्दा धेरै टन फोहोर थुप्रिसकेको छ। सिसोडोल तथा बन्चरे डाँडा क्षेत्रका स्थानीय र सरकारी निकायबीच शुक्रबार सहमति भएपछि फोहोर उठ्न थालेको छ। करिब 4 महिना उपत्यकामै थुप्रिएको फोहोर उठाउन अझै कम्तीमा 1 महिना लाग्ने देखिएको छ। हेरौँ ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो प्रस्तुति। काठमाडौँ महानगर सहित उपत्यकाका 17 नगरपालिकाको फोहोर विभिन्न समूहले सङ्कलन गरेर सिसडोल र बन्चरे डाँडा पुर्याउँछन्। भक्तपुर नगरपालिकाले मात्र आफ्नो नगर क्षेत्रभित्र उत्सर्जन हुने फोहोर आफै व्यवस्थापन गर्छ। 17 नगरपालिकाको फोहोर 17 वर्षदेखि सिसडोलमा विसर्जन गरियो। गत फागुनदेखि प्रभावित क्षेत्रका स्थानीयले विभिन्न माग राखी अवरोध सुरु गरे। 3 पिप्लेवासीले बाटो नबनाएको र बन्चरे डाँडावासीले जग्गा अधिग्रहणको माग राख्दै पालैसँग प्रदर्शन चर्काए। यसबीचमा उपत्यकाका पाइला पाइलामा फोहोरको उरुङ लागेर दुर्गन्ध फैलाइरह्यो। फागुनदेखि जेठ अन्तिम सातासम्म आइपुग्दा 119 दिनमध्ये 37 दिन मात्रै उपत्यकाको फोहोर उठेको देखिन्छ भने बाँकी 82 दिन राजधानीमै थुप्रियो। उपत्यकामा दैनिक 1045 टन फोहोर उत्सर्जन हुन्छ। यस हिसाबले 20,900 टन फोहोर फागुन महिनाको 20 दिनमा मात्रै उत्सर्जन भयो। चैत महिनामा 12 दिनमा 12,540 टन फोहोर उठ्यो भने 18,810 टन फोहोर 18 दिनमै थुप्रियो। वैशाखका 11 दिनमा मात्रै फोहोर सङ्कलन भयो र 20 दिनमा 20,900 टन फोहोर काठमाडौँमै कुहियो। जेठ महिनामा पनि फोहोर उठाउन सकिएन। जेठ 27 गते शुक्रबार राति काठमाडौँ महानगर र सिसडोल बन्चरे डाँडावासी बीच 18 बुँदे सहमति भएपछि बल्ल उपत्यकाको फोहोर उठ्न थालेको छ। अब उपत्यकामा 85,690 टन फोहोर उठ्न बाँकी छ।
अहिले एक दिनमा 150 टिप्परले 2 खेप गरी फोहोर सङ्कलन गरी ल्यान्डफिल साइट पुर्याइरहेका छन्। एक टिप्परमा 8 देखि 10 टन फोहोर जान्छ। यस हिसाबले प्राकृतिक र मानवीय अवरोध नभए दिनको 300 टिप्परले फोहोर बोकेर लगेमा अहिलेसम्म बाँकी रहेको 85,690 टन फोहोर उठाउन अझै 28 दिन लाग्छ। पुरानो थुप्रिएको फोहोर उठाउनै 1 महिना लाग्ने भएपछि दैनिक उत्सर्जन हुने फोहोर करिब 100 टनका दरले थप फोहोर काठमाडौँमा थुप्रिसकेको हुनेछ र त्यसले अझ केही समय लाग्ने देखिन्छ। काठमाडौँ उपत्यकाका सडक र गल्लीमा असरल फालिएका फोहोरका डङ्गुरले यत्रतत्र दुर्गन्ध मात्र फैलिएको छैन, सरुवा रोगको कारण समेत बन्दै गएको छ। फोहोरबाट निस्कने दुर्गन्धले मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने गर्छ। फोहोर नै शरीरमा प्रवेश गरे त्यसले संक्रामक रोग निम्त्याउँछ। समयमा नै फोहोर व्यवस्थापन हुन नसके अब दीर्घकालीन स्वास्थ्य समस्या देखिने चिकित्सक बताउँछन्। 1 महिनादेखि उपत्यकामा फोहोर व्यवस्थापन हुन नसक्दा पानीजन्य रोगको समस्या देखिन थालिसकेको छ। गर्मी र बर्खायाम सुरु भए लगतै सुरु भएको पानीजन्य रोगको समस्याकै बीच सहरभरि फोहोर असरल्ल थुप्रिएपछि सरुवा रोगका बिरामीको चाप बढेको चिकित्सकहरू बताउँछन्। उपत्यकाका सरकारी अस्पताल वीर त्रिविशिक्षण पाटन र शुक्रराज अस्पतालमा बिरामीको चाप बढी देखिएको छ। चिकित्सकहरूका अनुसार अहिले घर घर जसो झाडापोखाला, ज्वरो, रुगाखोकी, हेपाटाइटिस र पेट सम्बन्धी समस्या भएका बिरामी छन्। घरमै औषधि खाएर बस्नेको संख्या धेरै रहेको र अस्पताल पुग्ने बिरामी पनि 5 देखि 10% बढेको चिकित्सकको भनाइ छ। हाम्रो डल्लो साइडहरू योहरूबाट चाहिँ त्यहाँबाट चाहिँ अलिक सुकुम्बासी बस्ती धेरै भएको भएर स्पेसली फोहोरहरू नआउँदा त्यो एरिया चाहिँ बेसी अफेक्टेड हुने कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट अब जस्तै डाइरिया यो फेरि भमिटिङ अनि खाना रुचेन या फिर ज्वरो जुन चाहिँ एकदमै हाई ग्रेडको ज्वरो भन्दाखेरि 102, 103 जस्तै एकचोटि ज्वरो आउँदाखेरिमा मान्छे एकदमै सिकिस्त भएर ढल्नु भएर या फिर एकदमै बिरामी नै भएर आउनु भएको केसेसहरू चाहिँ बढिरहेको छ दिनोदिन। कम्पेरिटिभली अरू बेला ज्वरो जुन अरू सिजनमा ज्वरो आउँदा र अहिलेको ज्वरो आउँदामा चाहिँ मैले भने नि एकचोटि अब एक दिनकै ज्वरोमा नै एकदमै गाह्रो भएर खानै नरुच्ने एकदमै सिरियस एकदमै विक भएर आएको कन्डिसनहरू चाहिँ धेरै छ। जताततै फोहोर थुप्रिएकै बेला पानी परेपछि ढल र पानीका पाइप फुटेका छन्। यसले धेरैतिर खानेपानी पनि दूषित भएको छ। पानी र खानपानका कारण अन्य समयमा पनि काठमाडौँमा झाडापोखाला र पेटजन्य समस्या देखिने गर्छ। दिनहुँ जसो परिरहेको पानी र सडकमा थुप्रिएको फोहोरका कारण अरू नयाँ खालका संक्रमण पनि फैलाउने जोखिम रहेको विज्ञ बताउँछन्। यसमा यो फोहोर मैला धेरै भएपछि त्यहाँ चाहिँ अब झिँगा हुन्छ, त्यसपछि लामखुट्टेको पनि त्यहाँ वासस्थान बढ्न सक्छ। त्योभन्दा मुसाहरू आउन सक्छ। मुसाबाट फैलिने रोगहरू हुन्छ जस्तै स्कब टाइफस, लेप्टोस्पाइरोसिस भन्ने मुसाबाट लाग्ने रोगहरू हुन्छ होइन। त्यस्तो रोगहरू पनि फेरि फैलिन सक्ने उच्च जोखिम हुन्छ। र त्यो बाहेक चाहिँ यसबाट हुने पोल्युसनहरू होइन अथवा यो चाहिँ सिधै हाम्रो इनारको त्यो तल अन्डरग्राउन्ड वाटर अथवा चाहिँ खानेपानीको सिस्टममा त्यो मूल स्रोतमै यो गएर मिसियो भने चाहिँ यसले लङ टर्मसम्म पनि हामीलाई अफेक्ट गर्न सक्छ र त्यो चाहिँ एकदमै घातक हुन सक्छ। बाहिर जहाँ सुकैको खानेकुरा र पानी नखाने, पानी उमालेर मात्र खाने, हात राम्रोसँग धुने, बाहिर निस्किँदा मास्क प्रयोग गर्ने, घर वरपर पानी जम्न नदिने जस्ता सावधानी अपनाउने हो भने सरुवा रोगबाट बच्न सकिने चिकित्सकहरू सुझाव दिन्छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रज्ञा मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। आजको युगमा पनि आफ्नो फोहोर आफै व्यवस्थापन गर्न सकेनौँ भने संसारले हामीलाई फोहोरीको संज्ञा त दिने नै छ, ठुलो स्रोत साधनका साथै स्वास्थ्य पनि गुमाउँदै जानेछौँ। त्यसैले यसको दिगो र व्यवस्थित उपाय तत्काल अवलम्बन गर्नैपर्छ। अब केही न्युज संक्षेपमा। त्रिभुवन आर्मी क्लब स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय गोल्ड कप प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेटौडाको पिप्ले क्याम्पा रङ्गाशालामा आज भएको सेमिफाइनलमा क्यामरुनको एभिनियर एफसीलाई ट्राइब्रेकरमा हराएर आर्मी फाइनलमा पुगेको हो। आर्मीले 30 गते हुने फाइनलमा विजयी युथ क्लबको सामना गर्नेछ। विजेताले 15 लाख र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। रुस र चीनले आफ्ना सीमा जोड्ने नयाँ पुल सञ्चालनमा ल्याएका छन्। सुदूरपूर्वी चिनिया सहर हेइहे र रुसी सहर
ब्लागोभेचेन्स्कलाई जोड्ने अमुर नदीमाथि बनाइएको नयाँ पुल उद्घाटन गरिएको छ। युक्रेन युद्धपछि पश्चिमा मुलुकहरूले लगाएका विभिन्न प्रतिबन्धले रुसलाई अप्ठ्यारो पारेका बेला यो पुल सञ्चालनमा ल्याइएको हो। 34 करोड 20 लाख अमेरिकी डलर लागतमा बनाइएको पुल सञ्चालनमा आएपछि चिनिया माल सामान रुस पठाउने बाटोको दूरी 1500 किलोमिटरले घटेको छ। सन् 2016मा सुरु गरिएको पुल निर्माणको काम 2020मै सकिएको थियो, तर कोभिडका कारण उद्घाटन रोकिएको थियो। रुसी अधिकारीहरूले पुलले व्यापारको माध्यमबाट मस्को र बेजिङलाई अझ निकट बनाउने विश्वास व्यक्त गरेका छन्। पुल प्रयोग गरी वार्षिक 10 लाख टनभन्दा बढी माल सामान ढुवानी हुने उनीहरूको भनाइ छ। नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला अन्तर्गत आज घरेलु टोली अमेरिकासँग खेल्दैछ। पहिलो खेलमा ओमानसँग पराजय भोगेको नेपाल पहिलो जितको खोजीमा छ, तर ब्याटिङमा निकै सुधारको आवश्यकता छ। ओमानसँग हारको प्रमुख कारण कमजोर ब्याटिङ थियो। ओपनर कुशल भुर्तेल चोटमुक्त भएर आजको खेलमा फर्कने सम्भावना छ। उनले खेले ब्याटिङ केही मजबुत हुने अपेक्षा छ। बलिङमा भने नेपाल बलियो नै देखिएको छ। ओमान विरुद्ध करण केसीले 5 विकेट लिएका थिए। अमेरिकाले भने पहिलो खेलमा ओमानलाई 114 रनले हराएको थियो। विश्वकप छनौट खेल्न र एकदिवसीय मान्यता जोगाउन यो श्रृङ्खला नेपालका लागि निकै महत्त्वपूर्ण छ। 13 खेलमा 7 वटा हारिसकेको नेपालको 12 अङ्क छ। 21 खेल खेलेको अमेरिकाको 20 अङ्क छ। खेल केही बेरमा ह्युस्टन स्थित मुसा रङ्गशालामा सुरु हुँदैछ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलको विकल्प भने बन्ने र लुम्बिनीको पर्यटनमा पनि टेवा पुग्ने अपेक्षा राखेर निकै ठूलो स्रोत साधन खर्चेर भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो। तर छिमेकी भारतकै असहयोगका कारण पूर्ण रूपमा व्यावसायिक सञ्चालन कठिन भइरहेको छ। यो प्रसङ्ग स्मृति मल्लबाट। गत जेठ 2 गते प्रधानमन्त्री शेरबहादुर देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरे। उद्घाटनसँगै कतिपय खाडी र दक्षिण पूर्वी एसियाका देशले गौतम बुद्ध विमानस्थललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा प्रयोग गर्न पनि थालेका छन्। तर छिमेकी मुलुक भारत भने रुट दिन अनुच्छिक देखिएको छ। यसले ठूलो खर्चमा निर्मित वैकल्पिक गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उपयोगितामा चुनौती थपिदिएको छ। बुधबार दिउँसो 2 भारतीय विमान मौसम खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न सकेनन्। उपयुक्त मौसमको पर्खाइमा होल्ड गर्नु पर्यो। करिब 4 बजेतिर 15 मिनटको अन्तरालमा आएका ती 2 विमान होल्ड समय बढ्ने देखेर भारततर्फ नै डाइभर्ट भए। हेभी रेन भएपछि तपाईँको र जहाज चाहिँ ल्यान्ड गर्न सकेन। भन्नाले इनरुट वेदर पनि सिमराबाट अगाडिको वेदर पनि खराब थियो। होल्ड गरे जहाज, होल्ड गरेपछि वेदर इम्प्रुभ नभएपछि तपाईँको इन्डियन क्यारियरहरू 2टा इन्डिगो र विस्तारा तपाईँको लखनऊ डाइभर्ट भएको हो होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएर सञ्चालनमा आइसकेको छ। तर बुधबार डाइभर्ट भएका दिल्लीबाट आएका ती 2 भारतीय विमान करिब 20 मिनटमा पुग्न सकिने गौतम बुद्ध विमानस्थलमा अवतरण नगरेर दोब्बर दूरीको लखनऊ डाइभर्ट भए। छिमेकी भारतले एयर रुट दिन अनिच्छा देखाएका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यमाथि शङ्का गरिन थालेको छ। मेन कुरा चाहिँ भैरवा हामी तयार त छौँ। हाम्रो तर्फबाट कुनै कमी कमजोरी त छैन होइन। भैरवा रेडी छ, एभ्रिथिङ इज रेडी। अपरेसनल एयरपोर्ट हो अब इन्टरनेसनली पनि जजिरा आइराखेकै छ भनेपछि अब खासमा चाहिँ एयरलाइन्सहरूले यसरी यो जुन इन्डियन क्यारियर्सहरूको कुरा छ विशेष गरी चाहिँ 50 मिनट 1 घन्टा लाग्छ, डबलै फ्लाइ गर्नुपर्छ। त्यो हिसाबले टाइमको हिसाबले होइन, अब फ्युलको कन्जम्सनको हिसाबले सबै हिसाबले त उहाँहरूलाई यहीँ सजिलो हुन्छ नि। भारतीय विमान सेवाले त्रिभुवन विमानस्थल नजिकैको गौतम बुद्ध प्रयोगमा रुचि देखाएका छैनन् भने अर्कोतर्फ भारतले यसका लागि आवश्यक पर्ने महेन्द्रनगर वा नेपालगञ्ज हुँदै प्रवेशका लागि रुट उपलब्ध गराएको छैन। नेपाल भारतबीच प्रधानमन्त्री स्तरीय भ्रमणमा नेपालले एयर रुटका लागि आवाज उठाएको भए पनि भारतले विभिन्न बहानामा रुट दिएको छैन। डाइरेक्ट भैरवा इन्ट्री गर्न पाउने भयो भनेदेखि त त्यो घुमेर आउनुपर्ने टाइम सेभिङ हुन्छ। टाइम सेभिङ मात्रै होइन, फ्युल सेभिङ हुन्छ। फ्युल सेभिङ मात्रै हुन्छ, इकोनोमिकल पनि हुन्छ। त्यो जम्मै कुरोहरूलाई हामीले अलिकति अप्ठ्यारो भइरहेको छ। जुन एयरलाइन्सले अपरेट गर्छ उनीहरूलाई अलिक बढी चाहिँ नि खर्च बेहोर्नुपर्ने हुन्छ। प्लानिङ गर्दाखेरि नै उसले गरे हुन्छ अल्टरनेटिभ एयरड्रोम फलानु भनेर। अनि त्यो अल्टरनेटिभ एयरड्रोम यदि त्यो जुन एयरलाइन्सहरू आएको छ उसले चाहिँ भैरवा राखेको छैन भनेदेखि त भैरवमा आउँदैन। सिमराबाट इन्ट्री गर्नु छ त अब नेपालगञ्जबाट, महेन्द्रनगरबाट, यो भैरवाबाट सबै अब इन्ट्रीहरू अब बाइलेटरली एग्रिमेन्ट गरेर ल्यायो भने त्यसपछि त्यहाँबाट इन्ट्री गर्न सकिन्छ। कति एयर स्पेस सिभिल एभिएसनले लिएको छ, कति एयर स्पेस एयरफोर्स लिएको छ। अब एयरफोर्सबाट आउनुपर्ने केही त्यस्तो छ कि
काठमाडौँको विकल्पका रूपमा विकास गर्न सरकारले गरेको तयारीलाई खाडी तथा दक्षिण पूर्वी एसियाका एयरलाइन्सले साथ दिएका छन्। एयर जजिराले नियमित उडान थालिसकेको छ। थाई एयर, कतार तथा श्रीलङ्कन एयरसँगै अरू विमान सेवा प्रदायक कम्पनीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगका लागि चासो देखाउँदा छिमेकी भारतले भने रुट पर्मिट दिनमा ढिलाइ गर्दै आएको छ। औपचारिक रूपमा नखुले पनि भारतीय वायुसेनाको एयर स्पेस खुम्चने बाहनामा भारतले एयर रुट दिन अनिच्छा देखाएको जानकारहरू बताउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो ट्राफिक अनि मौसम लगायतका कारण यसको विकल्पका रूपमा सरकारले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तयार पारेको छ। तर एकातिर भारतले सोझो रुट दिन देखाएको अनिच्छा अनि भारतीय विमान सेवा सञ्चालकले विकल्पका रूपमा प्रयोग गर्न देखाएको अनिच्छाका कारण यसलाई वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको चाहना केही कमजोर देखिएको छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूज का साथमा नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। दुई वर्षमा शेयर बजारमा ठूलो उतार चढाव भयो। यो अवधिमा नेप्सी 2100 अङ्कले बढेन मात्र 1200ले घट्यो। कतिले कमाए कतिले गुमाए। कोभिडले लगानीका अन्य क्षेत्र ठप्प भएका बेला बढेको शेयर बजारपछि जनजीवन सामान्य भएपछि घट्यो। लगानीकर्ताले भने बजार घट्नुमा सरकारी नीतिलाई प्रमुख कारण औलाइरहेका छन्। बजार बढाउन दबाव स्वरूप कतिपय लगानीकर्ता आन्दोलनमा उत्रिएका छन्। बजार अर्थतन्त्रका सिद्धान्तबाट निर्देशित हुनुको साटो कतै दबावका कारण प्रभावित हुने त होइन भन्ने प्रश्न पनि उठेको छ। 2077 असार 15 गते 1150 बिन्दुमा रहेको शेयर बजार त्यसपछिको 14 महिनामा 2077 अङ्कले बढेर 3227 बिन्दुमा पुग्यो। त्यसपछि धेरैले शेयर बजारबाट मनज्ञ कमाउने सपना देखे। विश्लेषकका नाममा कतिपयले नेप्से 6000 सम्म पुग्ने हल्ला चलाए। यसले पनि बजारमा नवप्रवेशी बढे। त्यसबेला बजार सुधारका लागि कसैले केही माग राखेनन्। सबैजसो लगानीकर्ता आफ्नो पोर्टफोलियोमा रमाए। छोटो समयमा बजार बढ्नुको कारण खोज्नतिर लगानीकर्ताको ध्यान गएन। खासमा कोभिड रोकथामका लागि सरकारी निषेधात्मक कदमले लगानीका धेरै क्षेत्र ठप्प भएपछि शेयर बजारमा लगानी बढेको थियो। एकाएक शेयरको माग बढ्दा सूचक पनि बढ्यो। अनलाइन कारोबारले धेरै सहज बनाइदियो। बैंकले शेयर धितोमा सहजै ऋण दिए। जब कोभिडको प्रभाव घटेर अर्थतन्त्रका सबै क्षेत्र पुरानै लयमा फर्किए त्यसपछि शेयर बजारबाट हात झिक्ने क्रम बढ्यो। बैंकमा लगानी योग्य रकम अभाव हुन थाल्यो। ब्याज दर बढ्यो। त्यसपछि शेयर बेच्नेहरू पनि बढे। चलाख लगानीकर्ताले बेचे। 6000 पुग्ने आशामा साना र नयाँ लगानीकर्ताले किने। 2078 भदौ 3 गतेदेखि नेप्से घट्न थाल्यो। त्यसयता नेप्से झन्डै 1200 अङ्कले घट्यो। 14 महिनामा झन्डै 2100ले बढ्दा उत्साही भएका लगानीकर्ताले 10 महिनामा 1200ले घट्नुलाई स्वाभाविक मानेनन्। तिनै लगानीकर्ताले अहिले दैनिक जसो काठमाडौँको माइती घरमा प्रदर्शन गरी मूल्य बढाइदिन दबाब दिइरहेका छन्। अहिले मार्केट क्रास भएको नीति नियामकहरूको गलत नीतिहरूकै कारणले हो। त्यही कारणले गर्दाखेरि यो आन्दोलन जायज छ। आन्दोलन आवश्यक होइन, तर नगरी नहुने बाध्यता चाहिँ लगानीकर्ताहरूलाई छ। मार्केट घटेको छ। 15 खरबभन्दा बढी चाहिँ क्यापिटलाइजेसन मार्केट क्याप चाहिँ नष्ट भएर गएको छ, घटेर गएको छ। यो राष्ट्रिय पुँजी हो। यत्रो राष्ट्रिय पुँजी घट्दाखेरि नियमन निकायहरू चुप लागेर बस्नु, कुनै एक्सन नलिनु, गलत पोलिसीहरूलाई रिभर्स नगर्नु चाहिँ गलत छ, हानिकारक छ। चैतमा नेप्से 2250 झर्दा पनि लगानीकर्ताले विभिन्न माग राखेर यसै गरी आन्दोलन गरेका थिए। जब बजार केही बढ्यो त्यसपछि उनीहरूले सबै माग छाडे। बजार ओह्रालो लागेपछि उनीहरू पुरानै माग लिएर सडकमा आएका छन्। शेयर बजार सुधारका लागि बजेटमा समावेश गरिएका विषयमा उनीहरूले विश्वास गरेनन्। जेठ 15 गते बजेट सार्वजनिक भए यता नेप्से 175 अङ्कले घटेको छ। यो साता बुधबार 60 अङ्कले बढेकाले बजार ठूलो गिरावटबाट जोगिएको छ। त्यस दिन अर्थमन्त्री जनार्दन शर्माले शेयर बजारमा सुधारका लागि समिति गठन गरेपछि नेप्से बढेको विश्लेषण गरिएको छ। राष्ट्र बैंकले असार अन्तिम वा साउन पहिलो साता ल्याउने मौद्रिक नीतिमा शेयरमा लगानी बढाउने व्यवस्था गरियोस् भन्ने माग लगानीकर्ताको छ।
इकोनोमी पनि सुधार हुन्छ, तर राष्ट्र ब्याङ्कको पोलिसी सही आउनुपर्छ। 4-12 ल्याउँदाखेरि सबभन्दा पहिला मैले नै यो 4-12 को नीति गलत छ र आजको अवस्था आइपुग्छ भनेर मैले भनेको थिएँ विभिन्न माध्यमहरूमा, जुन कुरा आज भएको छ। इकोनोमीमा सुधार पनि हुन्छ, मार्केटमा पनि सुधार हुन्छ, यसमा चाहिँ शङ्का छैन। तर हामीले यसलाई कति छिटो गर्ने, कति छिटो मार्केटलाई फर्काउने या चाहिँ इकोनोमीलाई सुधार गर्ने भन्ने हाम्रै हातमा रहन्छ। तर अर्थतन्त्रका धेरैजसो सूचक माथि उठ्न सकेका छैनन्, झन् ओह्रालो लागिरहेका छन्। मौद्रिक नीति लगानीकर्ताले चाहे जस्तो आउने आधार देखिँदैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ उपत्यका लगायत देशका मुख्य शहरी क्षेत्रमा मार्सी चामलको भात उपभोक्ताको रोजाइमा पर्छ। मार्सी चामल अत्यन्तै स्वादिलो, पौष्टिक तत्त्व धेरै भएको, संसारकै उच्च स्थानमा फल्ने भएकाले उच्च घरानाका भान्सा, तारे होटल र विदेशमा समेत यसको माग बढेको छ। जुम्ला मार्सी धान उत्पादन हुने प्रमुख थलो हो। माग बढ्दै गए पनि किसान भने मार्सी धान छाडेर अन्य विकासे धानतर्फ आकर्षित भएका छन्। धानमा लाग्ने रोगका कारण लागतको तुलनामा उत्पादन न्यून हुन थालेपछि जुम्लामा मार्सी धान रोप्न छाडिएको छ। जुम्लामा यति बेला धान रोपाइँको चटारो छ। जेठ महिना सुरु भएदेखि नै जुम्ली किसानलाई धान रोप्न भ्याइ नभ्याइ भएको हो। विश्वमै प्रख्यात जुम्ली मार्सी उत्पादन गर्दै आएका यहाँका किसान अहिले भने विकासे धानतर्फ आकर्षित भएका छन्। जुम्ली मार्सीमा विभिन्न रोग लागेर कम उत्पादन हुन थालेपछि विकल्पमा किसानले उन्नत जातका विकासे धान रोप्न थालेका हुन्। मार्सी धान नलगाउनको कारण के भने यहाँ उत्पादन कम हुने, विभिन्न किसिमको रोग लाग्ने, जस्तो ब्लास्टर रोग लाग्छ अनि कुइने रोग लाग्छ। त्यो रोग लाग्ने भए हुनाले यहाँको अहिले किसानहरूले, जस्तो म जस्तै किसानहरूले मार्सी धान कम लगाउने गरेका छन्। अनि विकासी धानमा अलि मान्छे किसानहरू किन प्रोत्साहित छन् भने अलि बढी फल्ने भए हुनाले अनि त्यो धान लगाउनतिर बढी प्रेरित भइरहेछन्। अघिल्ला वर्षको तुलनामा अहिले मार्सी धानको खेती आधाले घटेको छ। जुम्लामा 2800 हेक्टरमा धान खेती हुँदै आएकोमा आधा दशक अघि सबै खेतीयोग्य भूमिमा मार्सी धान लगाइन्थ्यो। तर अहिले मुस्किलले 1000 हेक्टर क्षेत्रफलमा मात्रै मार्सी धान लगाइन्छ। बाँकी 1800 हेक्टरमा विकासे धान खेती हुने गरेको छ। मार्सी धानमा डडुवा रोगका कारण धानको बोट र बाला लाग्ने तर फल नलाग्ने भएपछि किसानले विकल्प रोजेका हुन्। मार्सी चामलको माग अत्याधिक र मूल्य समेत उच्च भएको बेला उत्पादन घटेको छ। नेपालमा यो मार्सी धान प्रख्यात उहिलेबाट र अहिले त बजार भाउको हिसाबले पनि अत्याधिक प्रख्यात भएको छ। तर समस्याको रूपमा यो मार्सी धानमा विभिन्न खालका रोगहरू जस्तै ब्लास्ट रोगहरू लाग्ने भएको हुनाले किसानहरूले यो धान रोप्नका लागि रोप्ने समस्या चाहिँ अहिले देखिएको छ। किनभने यो खाने बेलामा उत्पादन जिरो हुने अथवा उत्पादन शून्य हुने एउटा अवस्थाका कारणले पनि मार्सी धान अहिले लोप हुँदै गइरहेको अवस्था छ। यता कृषि अनुसन्धान केन्द्र जुम्लाले मार्सी धानमा देखिएको डडुवा रोग नियन्त्रण र नयाँ बिउ आविष्कारमा लागिरहेको जनाएको छ। नयाँ बिउ परीक्षणका लागि यसै सालबाट किसानलाई वितरण गरिएको छ। डडुवा नलाग्ने भयो, रोग नलाग्ने भएपछि एकदमै बढिहाल्ने भयो र उत्पादन बढ्ने भएको हुनाले किसानहरूले चाहिँ फेरि पनि जुन जुम्ली मार्सी, काली मार्सीतिर काली मार्सी भन्ने गरिन्छ, काली मार्सीलाई चाहिँ जुन हटाउँदै नयाँ जातहरू हाइब्रिड पाए त अझै हाइब्रिड लगाउनु हुन्थ्यो होला। हाइब्रिड जातहरू अथवा चाहिँ नयाँ उन्नत जातहरूले चाहिँ हटाउँदै लानुभएको थियो। सायद अबको 1-2 वर्षपछि यो जुन सुधारिएको काली मार्सी धानले यो जुम्लाका सबै खेतहरू चाहिँ यही सुधारिएको काली मार्सी धान लगाउनुहुन्छ। रातो रङको देखिने मार्सी चामल अत्यन्तै स्वादिलो, पौष्टिक तत्त्व धेरै भएकोले माग बढी छ। उच्च माग र राम्रो मूल्य पाउँदा पनि रोगका कारण बाध्य भएर किसानले विकासे धान लगाउनु परेको हो। अहिले हाम्रो जुम्लामा के छ भनेपछि हामी जुम्ला अब 1 गते 2 गते हुनु जस्तै धेरै मार्से धान रोप्दछौँ पहिला हामी। अहिले धेरै रोग लाग्ने हुनाले आगो लाग्ने हुनाले अनि मौसमले साथ नदिने हुनाले अहिले हामी अझ मार्से रोप्छौँ, अझ कृषि विकासी रोप्छौँ।
अहिले मार्सी चामल प्रति किलो 250 रुपियाँमा घरबाटै बिक्री भइरहेको छ। त्यसैले पनि अर्गानिक मार्सी धानको जगेर्ना गर्न कृषिसँग सरोकार राख्ने निकायले बेलैमा ध्यान नदिए मार्सी धान लोप हुने खतरा छ। ग्यालेक्सी फोकेका लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको दोस्रो खेलमा आज नेपालले कुवेतको सामना गर्दैछ। खेल नेपाली समयअनुसार राति 10 बजे सुरु हुनेछ। छनौटमा पहिलो खेल गुमाएका दुवै टोली समूहमा अङ्कविहीन छन्। इन्डोनेसियासँग 2-1 गोल अन्तरले पराजय बेहोरेको कुवेतले आज फराकिलो जितको अपेक्षा गर्नेछ। यता नेपाल भने कुवेतलाई कम्तीमा पनि बराबरीमा रोक्ने कोसिसमा हुनेछ। राष्ट्रिय टिमको बन्द प्रशिक्षणका क्रममा प्रशिक्षकसँगको विवादका कारण मुख्य 11 खेलाडीलाई टिम बाहिर राखेर कुवेत पुगेको नेपालमाथि धेरैको नजर थियो। युवा खेलाडी त्यसमाथि पहिलोपटक राष्ट्रिय टिममा परेका खेलाडीले एसियन कप छनौट जस्तो मुख्य प्रतियोगितामा कस्तो प्रदर्शन गर्लान् भन्ने धेरैको चासो हुनु स्वाभाविकै हो। छनौटको तेस्रो चरणको पहिलो खेलमा नेपालले 91औं स्थानमाथि रहेको जोर्डनसँग प्रशंसायोग्य प्रदर्शन गर्यो। 67 मिनटसम्म गोलरहित बराबरीमा रोकेको नेपालले 68 मिनटमा पहिलो गोल खायो। त्यसपछि पेनाल्टीमा थप 1 गोल खाँदै 2-0 को हार बिहोर्यो। कतारमा व्यावसायिक फुटबल खेलिरहेका अधिकांश खेलाडी लिएर मैदान उत्रिएको बलियो जोर्डन विरुद्ध अनुभवी र सिनियर खेलाडीको अभावमा पनि नेपाली टोलीको प्रदर्शनको स्तरलाई खस्कन दिएन। जोर्डन विरुद्धको पहिलो हाफमा पेनाल्टी बचाउँदै डेब्यू खेलाडी दीप कार्कीले अविश्वसनीय प्रदर्शन गरे। जोर्डन विरुद्ध प्रशंसनीय प्रदर्शन गरेको यस टोलीलाई एउटै खेलको नतिजाका आधारमा सर्वोत्कृष्ट भन्न भने हतार हुने देखिन्छ। तर अवसर पाएका खेलाडीले आफूलाई प्रमाणित भने गरेका छन्। आज दोस्रो खेल नेपालले कुवेतसँग खेल्दैछ। आज राति 10 बजे जावेर अल अहमद इन्टरनेसनल स्टेडियममा खेल हुनेछ। कुवेत नेपाली फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको जन्मथलो हो भने नेपाल उनका लागि कर्मथलो। अल्मुताइरीलाई जन्मथलोमा कर्मथलोको टिमलाई जिताउनु पर्ने दबाव छ। नेपाल र कुवेतले हालसम्म 8 खेल खेलेका छन्, जहाँ नेपालले 7 खेल हारेको छ भने 1 खेल बराबरी खेलेको छ। नेपालले सन् 2019मा भएको मैत्रीपूर्ण खेलमा कुवेत विरुद्ध गोल रहित बराबरी खेलेको थियो। तर विश्वकप छनौटको दोस्रो चरणको कुवेतमै भएको खेलमा भने नेपाल 7-0 गोलले पराजित भएको थियो। विश्वकप छनौट अन्तर्गत भुटानमा भएको खेलमा नेपाल 1-0 गोलले पराजित भएको थियो। पहिलो खेलमा इन्डोनेसियासँग 2-1 गोलले पराजय बिहोरेको कुवेतले आज फराकिलो जितको अपेक्षा गर्नेछ। यता नेपाल भने कुवेतलाई कम्तीमा पनि बराबरीमा रोक्दै अङ्क जोड्ने लक्ष्यमा हुनेछ। ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। अदालतमा एकपछि अर्को विवाद निम्तिएपछि न्याय परिषदले थाल्यो 10वटा फैसलाको अध्ययन। कार्की नेतृत्वको समिति सक्रिय, बदनियत देखिएका न्यायाधीशमाथि कारबाही हुने। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठिसक्न अझै महिना दिन लाग्ने। फोहोरको कारण झाडाबान्ता लगायतका सरुवा रोगका बिरामी बढे। नुवाकोटको ककनीमा हाइटेन्सन लाइनमा मान्छे झुन्डिएपछि 63 मेगावाटको आयोजना दिनभर बन्द। विद्युत आपूर्ति अस्तव्यस्त, माग धान्न भारतबाट आयात। जुम्लाका किसानले मार्सी धान लगाउन छाडे। रोग व्याधि र फल नलाग्ने समस्याबाट आजित। उन्नत जातका विकासे धानमा आकर्षण। र नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक 1 दिवसीयमा आज घरेलु टोली अमेरिकासँग खेल्दै नेपाल पहिलो जितको खोजीमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.